प्रधानमन्त्री हुनेछु, राष्ट्रपति हुनेछु भन्ने सपना देख्ने कुलमान घिसिङ मात्रै सच्चा हर्क साम्पाङ मात्रै सच्चा देशभक्त सपुत हुनुहुन्छ र कुलमान घिसिङजीको राजनीति घिसेपिटे छ र नेपाल विद्युत प्राधिकरणले भारतीय कम्पनीसँग सम्झौता गर्दा 43 करोड चुना लागेको आरोप पनि उहाँलाई छ। उहाँको विश्वासपात्र नेपाल विद्युत प्राधिकरणको तत्कालीन एमडी जो अहिले पदच्युत हुनुभएको छ र अर्को ठाउँमा सरुवा हुनुभएको छ मनोज सेवालजी र उहाँले सेटिङमा 43 करोड चुना लाग्ने गरी विद्युत सम्झौता गरेको भन्ने कुरा आयो। त्यसलाई उहाँले फेरि ठाडै अस्वीकार गर्नुभएको छ। इन्ट्रेस्टिङ कुरो के छ भने भारतीय कम्पनीले नेपाली कम्पनीले त्यसलाई खारेज गरेको भने पनि भारतीय कम्पनीले एप्रुभ गरेको छ। अब पर्यो धर्म सङ्कट। कुलमानजीको राजनीति भनेको चाहिँ यो घिसेपिटे क्या। यो भने चाहिँ कस्तो हो भने केटाकेटी आयो गोलेरी चलायो मट्याङ्ग्राको सत्यानाश टाइपको राजनीति हो। अब उहाँ दोमनमा हुनुहुन्छ। उज्यालो नेपाल बिउताउने कि अस्ति उहाँ जानुभयो निर्वाचन आयोग गएपछि टाइटाई फेस हात्ती आयो फुस्सा अब माछा भ्यागु त त्यसको पनि चेपागार। उहाँलाई निर्वाचन आयोगले पटक्कै उहाँको लिस्ट सदर गरेन। तपाईँहरू त राष्ट्रपापा गएको होइन नो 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 अब त्यो लिस्ट सदर हुँदैन भनेर रित्तो हात निराश फर्काइदियो। एउटा कुरा तपाईँलाई म के सम्झाउँछु भने कुलमान घिसिङजी तपाईँले हिजो हर्क साम्पाङज्यूलाई किन धोका दिनु? क्याबिनेटमा गए पनि सँगै हर्क साम्पाङलाई कुलमान घिसिङले धोका दिएकै हो त? 100 कसरी धोका दियो त? त्यो त हर्क साम्पाङज्यूले भनेको छ। हर्क साम्पाङज्यूलाई उहाँले के भन्नुभएको रहेछ भने सकेसम्म यो क्याबिनेटमा नजाउँ, काम गर्न सकिँदैन, गइयो भने तपाईँ र म सँगै जाने भन्नुभयो। उहाँले त भित्रै बालन शाहसँग हिसाब किताब चुक्ता गरिसक्नु भएको रहेछ, सबै कुरा मिलाइसक्नु भएको रहेछ। उहाँ सर्रक्कै मन्त्री आउनुभयो। हर्क साम्पाङ जसलाई यिनै सुदन गुरुङहरूले म आउँदिनँ भन्दा टेलिफोन गरेर हेलो दाइ जसरी पनि आइदिनु पऱ्यो मेयर साहब, तपाईँले देश सम्हाल्नु पऱ्यो भन्नु। अनि उहाँले हिम्मत जुटाउनु भयो। म प्रधानमन्त्री भएर चलेका संरचनाहरूको जीर्णोद्धार गर्छु, नेपाल बनाउँछु, समृद्ध गर्छु, विकसित गर्छु, देशको पक्षमा जनताको पक्षमा विकासको समृद्धिको पक्षमा म अगाडि बढ्छु। हिलोबदुलोमा चटाइमा गुन्द्रीमा बसेर म देश जनता विकास समृद्धिको पक्षमा मरिबेटेर अगाडि लाग्छु भनेर उहाँ कैयौँ किलोमिटर यात्रा गरेर काठमाडौँ आउनुभयो। ठन्डाराम बनाइदिए यिनीहरूले, रुवाएर पठाइदिए। वास्तवमा एउटा देशभक्तको आँसुले यिनीहरूलाई भतभती पोल्ने छ। र त्यसपछिको कथा किस्सा त तपाईँलाई थाहा छ। मुखमा राम बगलीमा छोरा लुसिफरवादी चिन्तन बोक्नेहरूले अहिले कसरी देशलाई जन्जालमा पारे, जेनजी मोमेन्टलाई हाइज्याक गरेर जेनजीको हजुरआमा भन्न सक्ने सुशीला कार्कीलाई कसले सिंहदरबारमा लगेर प्रधानमन्त्री बनायो। सुशीला कार्कीका क्याबिनेटका 101 झुट मन्त्रीहरू, फरेब मन्त्रीहरू तपाईँले देखिरहनु भएको छ, जसले झुटको इतिहासमा गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाउन तम्सिएका छन्। अब अस्ति जगदीश खरेल भन्ने सञ्चार मन्त्री बोल्दै थिए कुलमान घिसिङजी राजसभा भएको थाहै छैन। ल बा यो त मुन्द्रेको कमेडी क्लबको भन्दा पनि निम्न सम्भवतः अहिलेको प्रधान न्यायाधीश प्रकाश सिंह राउतको नेतृत्वमा बन्न सक्छन्। र त्यतिखेर हुन त हर्क साम्पाङज्यूको पनि पद गएको हुनेछ। हामीले चाहेको त एज अ प्राइम मिनिस्टर उहाँलाई देख्न चाहेको, तर म भन्छु बालन शाह चाहिँ हेरै हुन्छ। हामी त्यतिखेर सारा नेपालीहरूले प्रकाश सिंह राउत प्रधानमन्त्री हुनुभयो भने शक्तिशाली गृहमन्त्री र उप प्रधानमन्त्री हर्क साम्पाङज्यूलाई बनाएर सारा लुसिफरवादी भ्रष्टहरूलाई ठेगान लगाउनुपर्छ। देश जलाउनेहरूको हातमा हतकडी त्यतिखेर लाग्छ। तपाईँ कुरिरहनुहोस्। बालनलाई हतकडी लाग्दाखेरि हर्क साम्पाङलाई चाहिँ हतकडी लाग्दैन? किन लाग्ने? उहाँले सिंहदरबार चलाउने भनेर स्ट्याटस देख्नु भएको छ। उहाँले हजारौँ घर भत्काउनु भएको छ। उहाँले लाखौँ सुकुम्बासी खेद्नु भएको छ। अनि त्यसपछि गाई त बाँध्यो ढोङ्ग्रोमा मै छैन गरिबको चमेली बोल्दिने कोही छैन रामेशको गीत चर्चार गरेर ल्याउने अनि त्यसपछि हिरो बन्ने अनि अहिले तिनै गरिबहरूलाई गुटुटु खेद्ने यो कुन नैतिकताले दिन्छ? त्यसकारण हर्क साम्पाङज्यूले आँसु पुस्नु भएको छ। उहाँले भत्काउनु भएको छैन, बनाउनु भएको छ, खेद्नु भएको छैन, स्थापना गर्नुभएको छ। मकै पोल्नेहरूको आँसु पुस्नु भएको छ। हर्क साम्पाङज्यूले त यो देशको माटोलाई मुटुमा सजाउनु भएको छ। तपाईँले अस्ति पोडकास्ट हेर्नु भएन? उहाँको साक्कै दाई रवि लामिछानेको साक्कै दाई हरिशरण लामिछानेले समेत हर्क साम्पाङज्यूको तारिफ गर्नुभएको छ। मान्छेले हल्ला के पनि गर्न लाग्यो भने हरिशरण लामिछानेलाई कतै श्रम संस्कृति पार्टीले रवि लामिछाने विरुद्ध त उठाउँदैन भनेर। हेर्नुहोस्, नैतिकताको हिसाबले रवि लामिछाने जस्तो होइन उहाँले कहिले पनि आफ्नो नागरिकता त्याग गर्नु भएन, आफ्नो सिरानी मुनि नै राख्नु भएको छ। त्यस कारणले गर्दाखेरि
मलाई जहाँसम्म लाग्छ यो सारा अनैतिकताको कसिङ्गरहरू बढाएर हर्क साम्पाङ नामक एउटा महाआदि तुफान सुनामी चल्नै पर्छ। अब तपाईँले हर्क साम्पाङ भन्दाखेरि अहिले हर्क साम्पाङको कारणले गर्दा अब जेनजी भटाभट जेल जान्छ भन्दैछन् नि, एक थरी जनताले, एक थरी विश्लेषकले, एक थरी समर्थकले यो भनिरहेछ नि। किन भनिरहेछ? के भन्नु, मेरो कान अलिकति चिलायो, अहिले सुनिनँ। हर्क साम्पाङको कारणले गर्दा जेनजीहरू जेल जाँदैछ भन्ने को हो त्यो त्यस्तो झुट बोल्ने, त्यो वाहियात कुरा गर्ने, प्रोपोगन्डा गर्ने को? त्यो सोरै आना घिउ लाटो, त्यसलाई केही पनि थाहा छैन। जेएनजीको रक्षा गर्ने, जेएनजीको भावनाको प्रतिनिधित्व गर्ने, जेएनजीले भनेको सुशासन विकासको प्रत्याभूति गर्न सक्ने, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा खाँडो जगाउन सक्ने, झन्डा बोक्न सक्ने वान एन्ड ओन्ली जनप्रतिनिधि मेयर कोही छ भने त्यो हर्क साम्पाङजी हो। यी लुसिफरहरूले केही पनि गर्दैनन्, यिनीहरूले त देशलाई तबाह गर्छन्। तपाईँले देख्नु भएन, एक थान बाबुलेन शाह भन्ने मान्छेलाई सिंहदरबारमा लानको लागि गगन थापाको नेतृत्वमा विशेष महाधिवेशनको खाडो जगाएर काङ्ग्रेसै टुक्राउने भइसक्यो। चारैतिर आकार छ, सबै त्राइमाम छन्। अब म भन्छु जनतालाई, तपाईँहरू के देशमा लाखौँवटा घर भत्काउन चाहनुहुन्छ, ठाउँ ठाउँमा डोजर चलाउन चाहनुहुन्छ, लाखौँ गरिब खेदिएको हेर्न चाहनुहुन्छ, देशलाई युक्रेन बनाउन चाहनुहुन्छ, देशलाई युगोस्लाभिया जस्तो टुक्रा टुक्रा पार्न चाहनुहुन्छ, देशलाई छेदविच्छेद पार्न चाहनुहुन्छ भने जानुहोस्, तपाईँ बाबुलेन शाहलाई ड्याम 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 भोट हाल्नुहोस्, जिताउनुहोस्। होइन, देश बचाउन चाहनुहुन्छ, देशको शान्तिपूर्ण विकास गर्न चाहनुहुन्छ भने युवा पुस्तामा आइरन कट्स आइरन, हर्क साम्पाङज्यूको विकल्प छैन। त्यसै भएको हुनाले अहिले स्थापित ठुला पार्टीले पनि हर्क साम्पाङज्यूलाई हेर्ने दृष्टिकोण बदलिएको छ। उनीहरूले भनिरहेका छन् हर्क साम्पाङज्यूमा त्यो मानवता छ, त्यो धर्म छ, त्यो खालको भावना छ जसले देशलाई तोड्ने होइन जोड्ने काम गर्छ। खबरदार, उहाँलाई जातिवादी भन्नेहरू, उहाँको दिमागमा जाति छैन, उहाँको दिमागमा हमेसा नेपाल छ, माटो छ, नेपाली आमा छ, नेपाल आमाको सच्चा सपुतको रूपमा उहाँ अगाडि बढिरहनु भएको छ। त्यसकारणले फैसला तपाईँहरूको हातमा छ। के तपाईँहरू देश चलाउन चाहनुहुन्छ? के तपाईँहरू फेरि सिंहदरबार जस्ता स्मारक सर्वोच्च अदालत चलाउन चाहनुहुन्छ? कम्ती रिस उठ्या होला अहिलेको प्रधान न्यायाधीशलाई, जसले फोन तार गरेर बाबुलेन शाहजीलाई दमकल पठाइदिनुहोस् भन्दा पठाउनु भएन। त्यसै कारण यही बाबुलेन शाहको कारण पनि भनिन्छ सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नेतृत्वमा रहेको संवैधानिक इजलासले संसद बेउताउने छ भनेर भन्छन्। र चुनावै भयो भने पनि एउटा कुरा ख्याल राख्नु होला, तपाईँहरू त हर्क साम्पाङलाई पत्ता साफ गर्छु भन्ने कुम्भकर्ण लाटोको सर सपना देखेर बस्नुभयो होला, त्यो किमार्थ पुरा हुनेवाला छैन। किनभने उहाँले शानदार मतका साथ जित्नुहुन्छ। मैले त सुनि के सुदन किरातीजी तपाईँ गाई नवा जात्रा हाँडी गाउँमा लगाउँदै हुनुहुन्छ कि धरान छिर्ने मन गर्नुभयो? याद राख्नु होला, स्याललाई दसल आयो भने सहर छिर्छ भन्छन् नि। म ठ्याक्कै उहाँलाई स्याल भन्न चाहन्न। सुदन किरातीजी जीवनको सबभन्दा तपाईँको ठुलो भुल यही हुनेवाला छ कि हर्क साम्पाङज्यूसँग टक्राएर चुर चुर नहुनुहोस्, समाप्त नहुनुहोस्, सम्हाल्नुहोस्। तपाईँ हर्क साम्पाङज्यूसँग भेट्न नजानु होला। म त भन्छु ठुला स्थापित दलहरूले पनि हर्क साम्पाङज्यूलाई छोडिदिनुपर्छ। अनि एउटी कुन चाहिँ रेचिन म हर्क साम्पाङलाई धुलो छटाउँछु भनेर आएको याद गर्नु होला। भारतमा राम जेठमलानी भन्ने एउटा वकिल थिए, उनीसँग लडेर हर वकिलहरू हार्न चाहन्थे। याद गर्नुहोस्, मैले के शब्द भने, उनीसँग केस यसकारण अपोजिटमा लड्न चाहन्थे कि उनीहरू हारे पनि राम जेठमलानी जस्तो अल टाइम बेस्ट लेजेन्डरी बेस्ट एडभोकेटसँग केस हारेर उनीहरू धन्य हुन चाहन्थे। जीवनभर म त राम जेठमलानीसँग लडेको नि केस भन्न चाहन्थे। त्यसै गरी के तपाईँ हर्क साम्पाङज्यूसँग हारेर हर्क साम्पाङज्यूको फोटो बैठक कोठामा राख्न चाहनुहुन्छ? त्यो हो भने लड्नुहोस्। अहिले अब तपाईँले हर्क साम्पाङ भनिराख्दाखेरि अहिले हर्क साम्पाङले नयाँलाई खेद्यो, पुरानोलाई गाली गरेन। केपी ओलीको दोस्रो हर्क साम्पाङ रहेछ भन्छन्। नयाँ पनि हेर्नको हुन्छ। नयाँ जब यो देशलाई युक्रेन बनाउन चाहन्छ, जब निकोलस मधुरो जस्तो देशभक्तहरूलाई देशभित्रै विदेशी तत्त्व डाकेर कत्याम गराउन चाहन्छ, अपहरण गराउन चाहन्छ भने त्यो नयाँ पनि नयाँ हो। गो टु हेल भन्न चाहन्छु उनीहरूको नाममा। ती नयाँ भनेको पुराना भन्दा पनि झोटपटास हुन्। अब पुरानासँग भन्दा पनि समस्या नयाँसँग भयो नि त। नयाँ जसले हर्क साम्पाङज्यूको राष्ट्रवादी उभारलाई रोक्नको निम्ति प्रयत्न गरिरहेको छ। राष्ट्रघाती लेन्डुप दोर्जेवादी लुसिफरवादी चिन्तनसँग सम्झौताहीन तरिकाले सङ्घर्ष नगरिकन देश बन्दैन भन्ने कुरो हि नोज भेरी वेल।
राम्रो छ थप्नु भएको छ। त्यस कारणले पुरानाको आलोचना गरेर त अरू थाकेका छैनन्, अरूले गरिरहेछन्, उहाँले आलोचना गर्न त कमी राख्नु भएको छैन। त्यस कारणले गर्दाखेरि नयाँ भन्दैमा सबै मान्छेलाई वाह वाह गर्ने कुरो त हुँदैन। ट्यापे मुन्द्रे गजडी भित्ती सबैलाई नयाँ भन्ने हिसाबले गौत पानी छरेर चोख्याउने कुरा आउँछ। अस्ति रवि लामिछानेको हरिबिजोग देख्नु भएन? 10 वर्ष अगाडि बेर्नु निस्किने गरी टेलिभिजनमा ट्याउट्याउ गर्थे। उहाँ लक्ष्मण थारू लगायत रेशम चौधरीलाई नृशंस हत्या गर्ने, प्रहरीलाई भाला रोपी मार्नेहरू यिनीहरूलाई फाँसी पनि कम हुन्छ भन्दै थिए। अहिले त ओहो मैले त बुझिनँ, वास्तवमा त्यो त थरुहट आन्दोलन रहेछ, लक्ष्मण थारूहरू मान हुनुहुँदो रहेछ भनेर हत्या ज्यान मार्ने उद्योगमा कैयौँ वर्ष जेल परेकाहरूलाई सुनपानी छर्किनु। हुन त यो पूर्णाङ्की नाटक इन्टरभल मात्रै भएको छ, पुरा फिल्म आउने नाटक आउने बाँकी छ। भोलि लक्ष्मण थारूहरू यो पार्टीबाट निस्कियो भने उहाँले भन्नुहुनेछ हत्तेरिका मैले जानिनछु, यी त अपराधी पो रहेछन्, बिचमा म भोलिछु, पहिल्यै भनेको कुरा ठिक रहेछ भनिदिने के भयो? कलाकार हुन्, कलाकारिता गर्छन्। त्यस कारणले गर्दाखेरि राजनीति भने कलाकारिताबाट चल्दैन हो साथी हो, भन भाइ हो, देउसी रे ए राम्ररी भने तालमा राजनीति हुँदैन। राजनीतिको लागि भिजन चाहिन्छ, मिसन चाहिन्छ, दृष्टिकोण चाहिन्छ, बुइठे चिन्तनले राजनीति गर्न सकिँदैन। अहिले अब एक थरी कोहीले हर्का साम्पाङलाई नै समर्थन गर्ने ती समर्थक गएर के भनेको छ भने जेनजीलाई जेलबाट नहाल्ने हो भने, जेल हाल्नबाट बचाउने हो भने हर्का साम्पाङलाई रोक भन्न थालेका छन्। किन भन्दैछ त? कुन कुशले भनेछ? कुन बादबहादुरले त्यस्तो भनेछ? को घटिया मान्छेले त्यस्तो निकृष्ट सोच राखेछ भन्नुहोस् त? के दुलाल सुलाल भन्ने मान्छे दुलोबाट निस्केका देख्छु म, भ्यारै दुलालहरू म चिन्दिनँ राम्रोसँग होइन। अब कहाँ बस्छन्, के गर्छन्, अब कसको छोरो हो, कसको नाति हो, कहाँबाट आए, कहाँबाट टप्किए, कन्टेन्ट क्रिएटर भन्छन्। त्यस्ता भ्यारै दुलाबाट निस्किएका मान्छेहरूको हिसाब किताब म लगाउँदिनँ। हिजोसम्म हर्क साम्पाङको हर्क पुराण लगाएर थाक्दैन थिएँ। ओहो हर्क साम्पाङज्यू तपाईँ त तुमेव माता च पिता तुमेव सर्वम मम देव भन्दै देवत्वकरण गर्थे। र फ्रेडरिक नित्सेको एउटा मान्यता छ सुपर ह्युमनको, म बिना पृथ्वी घुम्दैन भने जस्तै अहङ्कार गर्ने, अहङ्कारका एक्ला टापुहरू एक दिन आफै पतन हुन्छ। यस्ता केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश, आकाशको भाउ पातालको केतु, एकचोटि नपरी कसरी चेतु, यस्ता मान्छेको विषयमा म धेरै चिन्तन मनन गर्न चाहन्न। यिनीहरू भ्युज बढाउनको लागि, फलो बढाउनको लागि अनेक गर्छन्। अहिले फेरि बालेन शाह जिन्दाबाद भन्दै हिँड्छन्, पर्सि फेरि अर्को दुलाभित्र छिर्छन्, एउटा फिल्मलाई राम्रो ठान्छन्, फेरि अर्को फिल्म आइदिन्छ, त्यतातिर गुटुटु दौडिन्छन्। नै मलाई त्यही केटी चाहिन्छ सही भए, कहिले कसको समर्थन गर्छन्, कहिले कसको समर्थन गर्छन्। यस्ता पाङदुरे मान्छेहरू, पुग्न पुच्छरको मान्छेहरू, तिन्न तेह्रका मान्छेहरू, यस्ता हलोडो धुरीको बलो टाइपका मान्छेहरूको बारेमा बस चर्चा परिचर्चा गरेर अमूल्य समय बर्बाद गर्ने फुर्सद मलाई छैन। सरी। अब तपाईँले अहङ्कारी भन्दाखेरि अहिले हर्क साम्पाङलाई पनि के आरोप छ भने, हर्क साम्पाङ म भन्दा यो नेपालको राजनीतिमा म भन्दा नेता कोही छैन, म भन्दा जाने कोही छैन, म जतिको राजनीति जानेको मान्छे कोही छैन भन्ने अहङ्कार र हुङ्कार राख्छ भन्छन्। तपाईँलाई के लाग्छ? त्यो अभिमान होइन, स्वाभिमान हो। हेर्नुहोस्, गलत प्रवृत्ति विरुद्ध स्पार्टिलो ढङ्गले, कडा ढङ्गले प्रस्तुत हुनुपर्छ, लड्नुपर्छ। म त उहाँको यो यदि अहङ्कारै भन्छ भने पनि यो अहङ्कारलाई सेल्युट गर्छु, जसले लुसिफरवादी प्रवृत्तिलाई ओपन च्यालेन्ज गर्छ, ललकार्छ। उहाँको ठिक छ, उहाँ यसै गरी अगाडि बढ्नुपर्छ, गलत प्रवृत्तिलाई भण्डाफोर गर्नुपर्छ, सही कुरालाई सही भनेर स्थापित गर्नुपर्छ। के उहाँले लुसिफरवादी प्रवृत्ति, देश जगाउने प्रवृत्ति, जेनजीको नाउँमा अपराध गर्ने प्रवृत्तिलाई ओहो क्या राम्रो आहा भनेर गीत गाउने मिल्दैन। उहाँ सङ्घर्ष गरेर आएको, सङ्घर्ष गर्नुहुन्छ, तबसम्म गर्नुहुन्छ जबसम्म यी तत्त्वहरू मटिया मेट हुँदैन। अब पुण्य सर, अब अन्तमा एउटा प्रश्न तपाईँलाई होइन, प्रधानमन्त्रीले खेलकुद मन्त्री बब्लु गुप्ताको राजीनामा माग्दाखेरि खेलकुद मन्त्रीज्यूले चाहिँ एकचोटि अमेरिका भ्रमण गर्न पाउन भन्ने चाहिँ एउटा चाहिँ अनुरोधलाई अहिले सामाजिक सञ्जालमा छ्यास्ती भाइरल भइरहेछ। यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? मलेसिया कि अमेरिका? मलेसिया अमेरिका। ठिक हो, यस्तो होला। विगतमा मलेसिया जाने चिन्तन लिएका 81 मन्त्री भए र चिट्ठा परे जस्तो मन्त्री भइसकेपछि बिचराहरूलाई एकचोटि अमेरिका भने अमरावती, अमरापुरका स्वर्ग जस्तो लाग्यो होला, अमरावती जस्तो लाग्यो होला।
हेर्नुहोस् कति दरिद्र चिन्तन छ। एउटा मन्त्रीको लागि जीवनको सबभन्दा ठुलो उद्देश्य अमेरिका पुग्नु छ। अमेरिका त मामुली सपना हो क्या। अहिले सामान्य मान्छे पनि टिभी परेर सर उडेर जान्छ। कुनै समय थियो अमेरिका पुग्दा स्वर्गीय पुगेको अनुभूति गर्थे। अब अमेरिका गएर पनि उतै बस्ने हुन् कि भन्ने चिन्ता भयो होला। अब यो विभिन्न मिडियामा चाहिँ धेरै मान्छे लिएर उतै छोड्ने उद्देश्यका साथ अमेरिका जान लागेको भनेर पनि आयो होइन। यी भाइ भने चाहिँ मैले कसरी चिनी भने पहिला मैले त अहिलेसम्म गरिब दुःखी रोगी असहायलाई 30औं लाख मद्दत गरेको छु, तपाईँलाई थाहा छ आफ्नो जग्गै बेचेर। अनि यो कोरोना कालमा लकडाउनमा गरिब दुःखीहरूलाई खाना खुवाउँदा दाइ यसो मद्दत गर्नुपर्छ है भन्थे, याचना गर्थे। ती भाइलाई अचानक लटरी लागेछ अनि मन्त्री भए। कठै बरा बिचरा अहिले त उहाँ हेर्नु त अमेरिका जान पाऊँ भनेर बिन्ती पत्र पो हालेछन्। हाँसै उठ्यो। किन जानु खोजे होला त मन्त्री? के हुन्छ नाथे अमेरिका जानको लागि यत्रो ट्याउ ट्याउ ठ्याउ ठ्याउ म्याउ म्याउ छ। छोडिदिनुहोस् अब यस्ता मान्छे मन्त्री भयो भन्ने कुरोले जग हाँस्ने भयो क्या, संसार हाँस्ने भयो। अब श्रम संस्कृति पार्टीको उपाध्यक्ष भइसक्नुभएका देवराजजी हिजो रिहा हुनुभएको छ। मलाई खुसी पनि लाग्यो। अब उहाँ रिहा हुनुभयो। अब उहाँको पार्टीमा पुनर्स्थापनाको चर्चा छ। अब के हुनुहुन्छ कसो हुनुहुन्छ हेर्दै जाउँ। अन्तमा केही छ? अन्त्यमा म तपाईँहरूलाई शुभकामना दिन्छु। आउनुहोस् हर्क साम्पाङज्यूलाई सफल बनाएर यो देशलाई सफलताको दिशामा अगाडि बढौँ। धन्यवाद, शुभकामना। थ्याङ्क यू।